हेलो फ्रेंड्स, वेलकम टू लर्न मैथली इजली। यो लर्न मैथली इजली सीरीज को 10th वीडियो हो। इस वीडियो में तपाईहरुले चाहिँ सेंटेन्स फर्मेसन भनेको चाहिँ वाक्य कसरी बनाउने को बारे में जान्नु हुनेछ। साथै साथ चाहिँ इंग्लिश में जस्तो यस हुन्छ त्यसलाई चाहिँ मैथली में चाहिँ ह भनिन्छ या हेत हेतै भनिन्छ। त्यस्तै नो शब्द जुन इंग्लिश में हुन्छ त्यसलाई चाहिँ मैथली में न भनिन्छ या नै। त्यस्तै अब कन्जक्सन को कुरा गर्नु पर्दा संयोजक मा चाहिँ एन्ड को संयोजक के भयो मैथलीमा आ। त्यस्तै बट को मुदा, त्यस्तै मेबी को सायद कन्जक्सन। त्यस्तै नाउ टाइम कसरी प्रेजेन्ट गर्ने मैथलीमा स्टडीलाई चाहिँ के भनिन्छ काइल और कालही। टुमरो लाई चाहिँ बिहान, टुडे लाई चाहिँ आई। त्यसै डे आफ्टर टुमरो चाहिँ पर्सो भनिन्छ। अब चाहिँ हामीले मुभ गर्ने चाहिँ वाक्य कसरी बनाउने, सेन्टेन्स कसरी फर्मेसन गर्ने त्यसमा भयो। अब जसरी इङ्ग्लिसमा हुन्छ चाहिँ सब्जेक्ट भर्ब, एक सब्जेक्ट भर्ब अब्जेक्ट, त्यो मैथिली नेपालीहरूमा चाहिँ सब्जेक्ट अब्जेक्ट अनि भर्ब हुन्छ। सब्जेक्ट में के पढ़ियो, सब्जेक्ट बने को चाहिँ मा चाहिँ कुनै नाम पर्छ या सर्वनाम पर्न सक्छ। र अब्जेक्ट में चाहिँ अब्जेक्ट बने को चाहिँ बीच को जस्तो अब घर भयो अब्जेक्ट। जस्तो यो वाक्य में हामी हेर्न सक्छौ होम बने को चाहिँ सर्वनाम रहेको छ, यो चाहिँ सब्जेक्ट हो। अनि खाना बने को अब्जेक्ट हो, अनि खाइची बने को चाहिँ भर्ब हो। अब अब्जेक्ट को कुरा आयो, अब्जेक्ट को लागि चाहिँ हामीले मैले चाहिँ डिक्सनरी राखिदिएको छु इंग्लिश टू मैथिली डिक्सनरी गुगल ड्राइव में। गुगल ड्राइव को लिंक त म तल दी हालने छु, त्यसमा गएर तपाईले चाहिँ हेर्न सक्नुहुन्छ, डाउनलोडिंग गर्न सक्नुहुन्छ। एंड एउटा कुरा के नोट गर्नुपर्ने कुरा हो भन्ने, धेरै अब्जेक्ट को नामहरू चाहिँ मैथिली को अब्जेक्ट को नामहरू चाहिँ एकदम धेरै मात्रामा चाहिँ सिमिलर हुन्छ नेपाली र हिन्दी अब्जेक्ट को नामहरूसँग। अब हामी एक्जाम्पल हेरौँ। जस्तो होम सर्वनाम, खाना अब्जेक्ट, खाइछी यो चाहिँ भर्ब हो। के भयो यो भर्ब, यो भर्ब कसरी बनेको छ, धातु यसमा के छ, यसमा धातु खा धातुसँग ई छि जोडेको छ अनि खाइछी भयो, यो होम खाना खाइछी सेन्टेन्स। यसको मिनिङ के भयो, म खाना खान्छु यो चाहिँ सिम्पल प्रेजेन्ट टेन्स हो। त्यस्तै अर्को सेन्टेन्स आहा, यो चाहिँ द्वितीय पुरुषको सर्वनाम हो। बाहर भनेको चाहिँ बाहिर आउटसाइड, त्यस्तै घुमे भनेको चाहिँ घुम्न अनि जाइछी जा जोड इच्छी जोडेर चाहिँ जाइछी। आहा बाहर घुमे जाइछी, यसको मिनिङ भयो तपाईँ बाहिर घुम्न जानुहुन्छ जानुहुन्छ त्यो हो। अब त्यस्तै तु खाना खैले तु भनेको सर्वनाम, यो चाहिँ सब्जेक्ट रहेको छ। खाना भनेको चाहिँ अब्जेक्ट हो। खैले भनेको ख जोड इले खैले, यो चाहिँ सिम्पल पास्ट टेन्स हो। यसको मिनिङ हुन्छ त खाना खाइस। त्यसै अब कन्भर्सेसनको कुरा गर्नुपर्दा, कन्भर्सेसन बिट्विन राम एन्ड सेम एउटा दिएको छ। अब यो चाहिँ म मैथिलीमै भन्छु अनि तपाईँले चाहिँ भिडियोहरू कति देखिहाल्नु भएको छ त्यो अध्यायमा चाहिँ बुझ्ने प्रयास गर्नुहोस्। रामले के भन्छ भन्नाले, अहाँके नाम कति छै, कति भनेको के हुन्छ वाट, अहाँके नाम कति छै, तपाईँको नाम के हो। श्यामले भन्छ हाम्रो नाम श्याम छै, यसको मिनिङ भयो मेरो नाम श्याम छ। त्यसै रामले फेरि सोध्छ अहाँ कत रहेछी, कत भनेको वेयर रहेछी, कत, योहरू चाहिँ हामीले प्रनाउन भन्ने भिडियोमा भनिदिएको छौँ, एक्सप्लेन गरेको छौँ। सो यसको मिनिङ भयो तपाईँ कता रहनुहुन्छ। अनि श्यामले भन्छ हम जनकपुरमै रहेछी।
यो है हम जनकपुर, हम सर्वनाम त्यसै जनकपुर में रही छी, रह जोड़ ई छी, यसको मिनिङ भयो म जनकपुरमा रहिरहेछु। अनि त्यसै अर्को भयो फेरि राम्रो सोच्छ, अहाँ कोन काम करी छी, अहाँ कोन काम करी छी, त्यसको भइहाल्यो यसको कोन भनेको विच, जो हामी प्रनाउनमा डिस्क्राइब गरिदिएको छ, कर जोड इच्छी करी छी, अहाँ कोन काम करी छी भनेको त है तपाईँ कुन काम गर्नुहुन्छ। सानोमा छ हम विद्यार्थी छी, म विद्यार्थी हुँ भन्ने कन्भर्सेसन छ यो। अब यस्तै कन्भर्सेसनहरू चाहे तपाईँले सुन्नुहोस् मैथिली भाषाको चाहिँ पूर्ण ज्ञान पाउनुको लागि, अनि यस्तै कन्भर्सेसनहरू चाहे तपाईँले चाहे मैथिली ड्रामा, मैथिली सर्ट फिल्महरू चाहिँ युट्युबमा प्रशस्त रहेको छ, सङ पनि सुन्न सक्नुहुन्छ। अनि त्यसबाट चाहिँ आइडिया लिनुहोस् यो चाहिँ कसरी कन्भर्सेसन गरिन्छ, अनि त्यो चाहिँ तपाईँलाई एकदम हेल्पफुल हुन्छ। अब हामी मुभ गर्छौँ इन्ट्रोड्युसिङ युवर सुपमा चाहिँ रहेको छ, हाम्रो नाम श्याम छ, हाम्रो घर जनकपुरमै छ, हम विद्यार्थी छी भनेको म, मेरो नाम श्याम हो, मेरो घर जनकपुरमा छ, म विद्यार्थी हो। यो भिडियो तपाईँलाई इन्फर्मेटिभ लागेको भए यसलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला, यसले हामी मोटिभेट हुन्छौँ। थ्याङ्क यू, धन्यवाद, स्टे सेफ।